दर्शकबिन नमस्ते, यहाँहरू चिनारी मिडियाको प्रस्तुति चिनारी संवादमा हुनुहुन्छ र यहाँहरूको साथमा छु म ओम प्रकाश। हामीले विभिन्न विषयमा, राजनीतिक गैर राजनीतिक विषयहरूमा विभिन्न बहसहरू, छलफलहरू, संवादहरू गर्ने गर्छौँ। कुनै पनि विषयवस्तुको, त्यसको हिस्ट्री, त्यसको डेभलपमेन्ट र लगायत अन्य धेरै कुराहरू गर्छौँ र साथमा हामी मनोरञ्जनका लागि विविध कुराहरू पनि थप गर्ने गर्छौँ। आज तपाईँहरू रेगुलर हेरिराख्नु भएको छ भने आज तपाईँहरूले मलाई अलिक फरक देखिराख्नु भएको हुनसक्छ। म आज अलि आफैमा पनि अलिक ह्यान्डसम भए जस्तो भइरहेको छु। यो मेरो आफ्नो कारणले होइन, यो सङ्गतको कारणले हो। किनभने आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो स्टुडियोमा। उहाँ चाहिँ मेकअप म्यान हुनुहुन्छ, वान अफ द ग्रेटेस्ट मेकअप म्यान अफ नेपाल। र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। र मैले भन्न खोजेको जुन मेरो प्रस्तुति अथवा मेरो जुन फेसनको कुरा, यो पनि अलिकति उहाँको सङ्गतबाट आज आइरहेछ भन्ने लागिरहेछ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अमृत मराठा हुनुहुन्छ हामीसँग, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते, तपाईँलाई पनि स्वागत। कस्तो, कतिको व्यस्तताले बितिरहेछ दिनहरू? व्यस्तता भइरहेछ। अब जागिरहरू छन्, अब फिल्महरू छन्, भइरहेछ। अब भर्खर एउटा सिद्धि आएर आएँ, अब तपाईँको त्यसपछि अब लगत्तै रोडिज पनि सिद्धि आएँ। अनि अब अहिले अब चाहिँ सिंहदरबार भन्ने गरिरहेको छु अलिकति। अब छन् कामहरू अहिले, अब चाहिँ आजै पनि अलिकति कुराहरू भइरहेछ दुई चारवटा फिल्मको छ, भइरहेछ। यसो गरौँ, जस्तो अब हाम्रो दुईवटा पार्ट जस्तो ठ्याक्कै छुट्याउन त हामी छुट्याउँदैनौँ, तर पहिलोमा चाहिँ हामी अलिकति मेकअपको इतिहास, यसको डेभलपमेन्ट, पहिलाको पुरानो मेकअप र अहिलेको अलिकति फरक, यस्ता कुराहरूमा केन्द्रित गरौँ। र दोस्रो भाग चाहिँ अलिकति मनोरञ्जन हुने कुराहरू पनि हामी गर्छौँ। र सुरुवातमा यहाँसँग सोधिहालौँ, जस्तो मेकअप गर्ने चलन, एक त अब फिल्म लाइनकै कुरा हेर्ने हो भने पनि त्यति अगाडिको इतिहास छैन हामीसँग, होइन? नेपालको पहिलो फिल्म अहिलेसम्म रेकर्डमा आएको हरिश्चन्द्र भन्ने जुन छ, त्यो पनि त्यति धेरै पुरानो होइन। तैपनि अब हाम्रो विविध कलाको क्षेत्रमा केही कामहरू इतिहासमा हुन्थ्यो, अब राणाकालमा अथवा त्यो त्यही बेलाको सेरोफेरोमा, केही बताइदिनुहोस् न। होइन, अब तपाईँको राणाकालमा भन्दा पनि तपाईँको मेकअप भनेको तपाईँको चाहिँ पहिला देव लोकमा पनि हुन्थ्यो, होइन? जस्तै हामीले महाभारत हेर्छौँ, स्वर्गको अप्सरा विभिन्न सजिएर विभिन्न फुलहरूले, होइन, विभिन्न चन्दनहरू लेपेका हो समथिङ तपाईँको चाहिँ। अब अहिले फरक के हो त भन्दाखेरि, जस्तै पहिला तपाईँको चाहिँ जस्तै हल्दीले नुहाइन्थ्यो होला एउटा शरीर आकर्षक अनुहार बनाउनुको लागि, अथवा चाहिँ चन्दनको लेप लगाइन्थ्यो होला, होइन? अब जस्तै होइन मुल्तानी, होइन, मिट्टीले चाहिँ होइन उसको चाहिँ लेप लगाएर चाहिँ शरीरलाई होइन आकर्षक, होइन, छालालाई सुन्दर स्वस्थ बनाइन्थ्यो होला। अब तपाईँको अहिलेको समय सँगसँगै त्यो चिज चाहिँ परिमार्जित हुँदै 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 अहिले एउटा अब चाहिँ होइन फाउन्डेसनको रूपमा विकसित भएको छ। जस्तै त्यही चिजको चाहिँ प्रतिरूप हो नि त त्यो, होइन? जस्तै कसरी राम्रो बनाउने, होइन? जस्तै चाहिँ पहिला फलानु उर्वशी चाहिँ यति राम्री, होइन, सायद अब त्यसमा पनि त छ नि, होइन? अब हो त्यो हिसाबले, अब हो लगभग मैले पनि सोच्दाखेरि, जस्तै अब आजभन्दा अब चाहिँ होइन 90 वर्ष अगाडिको, होइन, होइन 70 वर्ष, होइन, अगाडिको, होइन, बुबा, होइन, हजुरआमाहरूसँग चाहिँ म पनि सोध्छु कहिले काहीँ, म यही फिल्डमा छु, होइन, कसरी चाहिँ मेकअप आयो होला त, मेकअप के होला त, होइन, भन्दाखेरि तपाईँको उहाँहरूले भन्नुहुन्थ्यो बाबु अब अहिले चाहिँ तिमीहरूले गर्ने जस्तो चाहिँ होइन। जस्तै हामीले अब चाहिँ त्यो तपाईँको रातो त्यो हिबिस्कसको चाहिँ उसको त्यो चाहिँ होइन होइन लिपस्टिक बनाएर लगाउँथ्यौँ, होइन, फलानु चाहिँ फुललाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ लाली बनाउँथ्यौँ, होइन, त्यतिखेर त हामीलाई नै त्यति नै थियो, होइन? जस्तै अब तपाईँको चाहिँ राणा शासनमा मैले सुनेको अनुसार अब लगभग होइन पाउडर यहाँ चाहिँ नहुँदाखेरि जस्तै ओट्सहरूलाई चाहिँ उ गरेर, होइन, त्यसलाई चाहिँ उसुनेर बोइल गरेर अनि त्यसलाई चाहिँ चिउरा जस्तो बनाएर चाहिँ सुकाएर अनि पछि फेरि त्यो चाहिँ चिउरा जस्तो भएपछि त्यसलाई फेरि एकदम मिहिनसँग पिनेर, होइन, त्यसको पनि होइन ओट्सको पनि पाउडरहरू बनाइन्थ्यो अरे पहिला भन्ने हो। अब अहिले अब होइन त्यही चिजलाई चाहिँ अब होइन परिमार्जित भएर अब प्याकेटहरूमा आएको भनेको हामीले ग्रेफ सिफ्ट देख्न सक्छौँ। हजुर, एकदम ट्रेन्ड पनि बद्लियो। हो, ट्रेन्ड पनि बद्लियो। जस्तै तपाईँको अब तपाईँले भन्नु भने हरिश्चन्द्र चाहिँ धेरै अगाडिको फिल्म होइन भने, जस्तै हामीलाई त धेरै अगाडिको फिल्म हो, होइन, तर अब होइन त्यसमा र अहिले पनि त मेकअप त भास्टै चेन्ज भइसक्यो, होइन? जस्तै चाहिँ पहिला नै कोस तानेर लगाइन्थ्यो होला, होइन, अहिले पनि अब हामीले कतिपय चाहिँ काम गर्दाखेरि हामीलाई त्यो ट्रेडिसनल छ नि त्यो कोस ताने, होइन, कोस तानेर चाहिँ ट्रेडिसनल चाहिँ होइन आइलाइनर लगाइदिनु भन्ने अफर पनि आउँछ। नभए यो मेकअप चाहिँ हाम्रो ट्रेडिसनल हो है, पहिला चाहिँ होइन परापूर्व कालमा होइन पुराना मेकअपले भनेर हामीले चाहिँ त्यही हिसाबले मेकअप गर्छौँ। जस्तै अब चाहिँ अहिलेको मलाई चाहिँ अब चाहिँ अलिकति यो तपाईँको होइन अहिले चाहिँ अब चेन्ज छ मेकअपमा। जस्तै अब जस्तै हाम्रोमा पनि जस्तै तपाईँको चाहिँ मेकअप गर्ने तौर तरिकामा चाहिँ जस्तै अब होइन राई जातिहरूको अर्कै होला, होइन, छेत्री बाहुनको अर्कै होला, होइन, अब होइन नेवारको
आफ्नो संस्कृति अनुसार फरक हो हैन संस्कृति अनुसार गाजर लाउने तरिका टीका लाउने तरिका त्यो सबै फरक हुन्छ अब चाहिँ त्यसमा नि काम गर्दाखेरि अब अहिले चाहिँ हामीले चाहिँ त्यो मेकअप गर्दा चाहिँ ट्रेडिसनल मेकअप होइन जुन हाम्रो चाहिँ पहिला हुन्थ्यो जस्तै अब चाहिँ पुरानो होइन हिन्दी फिल्महरूमा पनि हुन्थ्यो अब चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ ट्रेडिसनल मेकअप भनेर लान्छौँ अब अहिलेको अब यही अब यो होइन अब होइन 20 वर्षकै कुरा गर्नु जस्तै म इन्ट्री भएको होइन 18 वर्ष अगाडिकै कुरा गर्ने हो र अहिलेको कुरा गर्ने भने भास्ट फरक छ मेकअपमा एकदमै जस्तो हामीले चाहिँ पहिला मेकअप गर्दाखेरि लगभग भनौँ ल मैले त 18 वर्ष त होइन एसिस्टेन्ट पनि गरेँ होला अगाडि यता गर्दा लगभग मैले 15 वर्ष भयो होला मैले चाहिँ होइन फुल मेकअप आर्टिस्ट गर्न थालेको अथवा 18 वर्ष भयो होला होइन अब यो बिचमा चाहिँ जस्तै पहिला चाहिँ सम्पूर्ण चाहिँ होइन कलाकारहरू मेकअप आर्टिस्टमा निहित हुन्थे भर पर्थे मेकअप आर्टिस्टले जस्तो मेकअप गरिदियो इट्स ओके तर अहिले चाहिँ के भने उहाँहरू पनि एकदम तगडा हुनुहुन्छ होइन अमृत दाई मलाई यस्तो गाजल है त्यो क्याटाई बनाउनु पऱ्यो है दाई मलाई दाई त्यो मलाई ट्रेडिसनल है दाई मलाई साइडमा मात्रै लगाइदिनु पऱ्यो क्या उहाँहरूको ऊ छ क्या अहिले चाहिँ भन्नाले एकदमै भास छ नि होइन चेन्ज त हामीले होइन 20 वर्षमा चाहिँ मेकअपमा त हामीले होइन धेरै नै फड्को मारेको भन्दा पनि हुन्छ अब अहिलेको जुन चेन्ज आयो नेपालमा पनि अब तपाईँले मेकअप नेपालको मात्र नभएर बाहिर पनि हेरिराख्नु भएको छ होइन जस्तो अब इन्डिया लगायत अरूहरू बलिउड हलिउडमा पनि मेकअप त भइरहेको छ अब के उनीहरूको अहिले मेकअप गर्ने तरिका र हामी नेपालीहरूको मेकअप गर्ने तरिका जुन छ फिल्म लाइनमा के छ केही समानान्तर कुराहरू होइन अब समानान्तर भन्नाले अब लगभग बलिउडको चाहिँ अलिअलि समानान्तरै छ होइन अब हलिउडसँग त हाम्रो चाहिँ एकदमै फरक छ उहाँहरू एकदम एडभान्स हुनुहुन्छ होइन हलिउडहरू अब जस्तै हाम्रो चाहिँ कस्तो छ भने नेपालमा जुन स्रोत साधन छ अहिलेको स्थितिमा होइन अब चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा जुन बजेट दिएर चाहिँ काम हुन्छ होइन र चाहिँ नेपालमा चाहिँ जति स्रोत साधन छ होइन त्यो साधनले जुन अहिलेको स्टोरीले चाहिँ हामीले चाहिँ हलिउडलाई पनि टक्कर दिन्छौँ अहिलेको मेकअपमा चाहिँ किनभने मैले जुन मेकअप सुरु गर्दाखेरि चाहिँ मैले चाहिँ जुन प्यानास्टिक युज गर्थेँ आज पनि म त्यही प्यानास्टिक युज गर्छु भनेपछि हाम्रो चाहिँ त्यसमा चाहिँ हाम्रो होइन सामानमा चाहिँ हाम्रो होइन प्रगति भएको छैन चेन्ज भएको छैन तर त्यही सामानले हामीले चाहिँ हलिउडले अर्को सामानले गर्ने काम चाहिँ हामी त्यही सामानले गरिरहेछौँ होइन जुन एउटा चाहिँ होइन जो हामीले होइन हाम्रो होइन ग्राहकहरूलाई भनौँ अथवा हाम्रो चाहिँ होइन फिल्ममा चाहिँ होइन होइन न्याय गर्नुपर्ने दृश्यमा हामीले चाहिँ न्याय गरिरहेकै छौँ जस्तो लाग्छ किनभने हामीसँग अझ जति हलिउडसँग स्रोत साधन छ होइन त्यो साधनहरू हामीसँग हुने हो भने हामीले चाहिँ अझ चाहिँ होइन यही बजेटमा होइन त्यो सामान मात्रै चाहिँ हामीसँग हुने हो भने हामीले चाहिँ अझै काम गर्न सक्छौँ अहिले भर्खरै हामीले दुईवटा मात्र प्रश्नमा यहाँसँग कुरा गऱ्यौँ तै पनि यतिले मात्रै पनि अब यो मेकअपसम्म इन्ट्रेस्टेड जो अडियन्सहरू हुनुहुन्छ उहाँको लागि केही प्राप्त भयो भन्ने लाग्छ अब अलिकति यहाँसँग मनोरञ्जनका कुराहरू पनि गरौँ होइन अब लगभग 18 वर्ष बिताइसक्नु भयो के केही याद छ यहाँलाई कति जति फिल्महरूमा यहाँले मेकअप गर्नु होला लगभग अब यस्तो हुन्छ अब फिल्म अब रेगुलर पाउने पनि होइन होइन अब पहिला चाहिँ कम बन्थ्यो जस्तै हामी लाग्ने बेलामा वर्षको जम्मा 2-3 फिल्म बन्थ्यो होइन अब मभन्दा माथिका सिनियर आर्टिस्ट नै त्यतिखेर चाहिँ 8-9 हुनुहुन्थ्यो होइन अब उहाँहरू पनि बिजी हुनुपर्ने म पनि बिजी हुनुपर्ने अब त्यो हिसाबमा गर्दा चाहिँ होइन सङ्ख्या होइन सङ्ख्यात्मक रूपमा चाहिँ फिल्म चाहिँ मेरा कमै भयो होला होइन किनभने अब मैले भनिहालेँ त्यतिखेर अब अहिले आएर चाहिँ म चाहिँ बिजी हो लगभग अहिलेसम्मको हिसाब गर्दाखेरि अब डकुमेन्ट्रीहरू अब जस्तै अब फेसन सोहरू जस्तै अब टेलिसिरियलहरू होइन ती चाहिँ अलग छन् अब फिल्मकै सङ्ख्यात्मक कुरा गर्दा चाहिँ ओभर 40 चाहिँ भयो होला फिल्म ओभर 40 भयो जस्तो नि अब कहिलेकाहीँ हामी घरहरू रङ्गाउँछौँ होइन केही पेन्ट गर्छौँ थोरै वालमा थोरै पेन्ट गर्दा अथवा केही लेख्दा मात्र पनि हामीलाई बडो खुसी लाग्छ तपाईँ त कलाकारहरूलाई पेन्ट गर्नुहुन्छ अथवा होइन उहाँहरूलाई मेकअप गर्नुहुन्छ त्यो पनि विशेष गरी हाम्रो फिल्म लाइनमा हिरोइनहरू पनि पर्नुहुन्छ होइन तपाईँलाई पहिलोचोटि सबभन्दा रमाइलो लागेको एक्ट्रेसहरू कसलाई मेकअप गर्दा रमाइलो लागेको थियो होइन पहिलोचोटि रमाइलो होइन पहिलोचोटि डर चाहिँ लागेको थियो डर लाग्यो चाहिँ होइन अब जस्तै अब मेकअप गर्छु भनेर आएँ एसिस्टेन्ट गर्दा त केही पनि प्रब्लम थिएन होइन एसिस्टेन्ट गर्दा त केही पनि प्रब्लम थिएन किनभने एसिस्टेन्ट गुरुले गर्नुहुन्थ्यो मैले ऐना देखाइदिने अझै अब होइन कति टाइम त होइन पफहरू पनि उहाँले नै मार्नुहुन्थ्यो चट्ट दिने ऐनामा देखाइदिने उहाँले आफूलाई आउँदैन थियो अब
बिस्तारै गएँ होइन, पफ मारेँ होइन, पहिलाचोटि पफ मार्दा पनि जस्तै मलाई त एकदम खुसीको फिल हो नि त, ओहो मैले चाहिँ सेलिब्रेटी कलाकारलाई छोएँ, फलानु हिरोलाई मैले छोएँ होइन, रातभरि नै होइन निन्द्र लागेन भन्दा पनि हुन्छ, किनभने मैले चाहिँ पफ गर्न पाएँ, हात पनि धुनु भएन होइन, अब त्यो चिज त त्यस्तै हो होइन, जे चाहिँ एउटा त्यो यति चाहिँ खुसी थियो कि होइन, अब त्यो एसिस्टेन्ट गर्नु चाहिँ डर हरायो, अब फुल मेकअप आर्टिस्ट भएँ गएँ, अब नाम चलेको अब करिश्मा दिदी मानौँ होइन, अब उहाँलाई चाहिँ मेकअप गर्दाखेरि अब हात त कामले त भइहाल्यो, अब त्यत्रो ठुलो सेलिब्रेटी पर्दामा देखिरहेको मान्छे होइन, अब फेरि होइन एसिस्टेन्ट गर्दाखेरि पनि भाषा काम गर्नु पाइएन, अनि एक्कासी तपाईँको चाहिँ होइन अब चाहिँ फुल मेकअपमा चाहिँ होइन मेकअप आर्टिस्ट भएर काम गर्दाखेरि त तपाईँको चाहिँ एकदमै नर्भस भएको थियो त्यतिखेर होइन, र उहाँले चाहिँ त्यतिखेर चाहिँ एकदमै हेल्प पनि गर्नुभएको थियो मलाई, ए भाइ यसरी गर्ने कहाँ त्यसरी डराएर हुन्छ तिमीले यसरी गर्नुपर्छ भनेर अझ उहाँले मलाई होइन प्रोत्साहन दिनुभएको थियो, अब फर्स्ट अनुभव चाहिँ त्यही हो, अब त्यसपछि अब हरेक मान्छेसँग चाहिँ तर अहिले पनि चाहिँ डर लाग्छ मलाई फेरि हरेक मान्छेसँग काम गर्दा चाहिँ, तर त्यो अनप्रोफेसनल भएर चाहिँ होइन, तर कस्तो भने अब यहाँ चाहिँ के हुन्छ नि, अब हामीले चाहिँ अनुभवको आधारमा मेकअप गर्नु पऱ्यो होइन, अब जस्तै मैले तपाईँलाई पहिलोचोटि मेकअप गर्दा मलाई अझै पनि डर लाग्छ, किनभने तपाईँको फेस अब कट कहाँ के कहाँ होइन, अब टोन मिल्छ मिल्दैन, मसँग सामान छ कि छैन होइन, अब कताबाट कट गर्ने, अब राम्रोसँग अनुहार हेर्नै पाएको हुन्न होइन, सुटिङमा सेटमा ल ल ल ल छिटो त ल त 5 मिनटमा होइन तयार गरिदिनु त उहाँलाई भन्ने हुन्छ, अब काम गरिसकेको आर्टिस्टलाई एज युजल किनभने त्यो प्रब्लम भएन, ए उहाँको फेस यो छ यताबाट कट गर्ने, नोज कट यता गर्ने होइन, उहाँको चाहिँ आँखा यस्तो छ यहाँ यो लाउने, त्यो त्यो हाम्रो चाहिँ होइन, अब तपाईँको चाहिँ पहिल्यै माइन्ड मेकअप भयो, अब चाहिँ नयाँ आर्टिस्टलाई गर्दा चाहिँ लगभग मलाई चाहिँ अहिले पनि डर लाग्छ, किनभने कतै बिग्रिने पो हो कि, मैले उहाँको फेस अनुहार त्यो मैले होइन बनोट राम्रोसँग हेर्नै पाएको छैन होइन, अब कताबाट चाहिँ होइन कन्ट्रोलिङ गर्दा सुट गर्छ होइन, नोज चाहिँ होइन कसरी कन्ट्रोलिङ गर्ने होइन, चिक बोन कसरी कन्ट्रोलिङ गर्ने अथवा यो होइन जॉ लाइन कसरी कन्ट्रोलिङ गर्ने, त्यो भन्ने चाहिँ एकचोटि चाहिँ अलिकति गाह्रो हुन्छ, तर एकचोटि गरिसकेपछि चाहिँ जस्तो नि अब कोही फिल्म लाइनमा कलाकारहरू अब एउटा स्क्रिनमा राम्रो एक्टिङ गरौँ अथवा कलाकारहरूसँग केही सेयर गरौँ यस्तो केहीबाट इन्सपाइरेसन पनि भएको हुन्छ, जस्तो तपाईँ खास केबाट इन्सपायर हुनुभयो, जस्तो राम्रो राम्रो सेलिब्रिटीहरूलाई अब टच गर्न पाइन्छ, उहाँहरूलाई मेकअप गरेर राम्रो सिँगार दिन पाइन्छ भन्ने हो, या अरू कुनै कारणले तपाईँ इन्सपायर हुनु होइन, यस्तो कुरा हो सर, वास्तवमा म फिल्म लाइनमा चाहिँ साउन्ड एसिस्टेन्टबाट छिरेको होइन, अब जुन जुन अहिलेका चर्चित होइन सिनेमाटोग्राफर हुनुहुन्छ पुरुषोत्तम प्रधान होइन, अनुदाय हुनुहुन्छ अहिले उहाँ हुनुहुन्न होइन, उहाँ युएसमा हुनुहुन्छ अहिले यहाँ हुनुहुन्न होइन, जस्तै ट्रिनिटी साउन्ड सिनियर साउन्ड भन्ने उहाँको थियो त्यतिखेर, म चाहिँ त्यहाँबाट चाहिँ छिरेको साउन्ड एसिस्टेन्टबाट, अब हुन त मैले चाहिँ त्यो चाहिँ भन्दाखेरि अब कतिजनाले भन्ला यसले चाहिँ गफ दियो भन्ला होइन, अब चाहिँ होइन कतिजनाले भन्नुहुन्छ अहिले त नम्बर वानमा छस् होइन, तपाईँहरूले नै होइन मलाई पुर्याउनु भएको होइन, म कहिले पनि भन्दिनँ म चाहिँ होइन नम्बर वानमा छु, किनभने मलाई अझै सिक्नु छ होइन, केही पनि जाने छैन मेकअपमा, म पक्कर हिँड्दैछु, तर मलाई चाहिँ के लाग्थ्यो भने पहिलादेखि नै जो म फिल्म लाइनमा म छिरेँ साउन्डमा होइन, तर मेरो ध्यान चाहिँ मेकअपमा हुन्थ्यो क्या, अरूले गरेको मेकअपमा होइन, तर मलाई के नमिलेको नमिलेको भन्ने फिल हुन्थ्यो क्या मेकअपमा चाहिँ होइन, अब यसलाई अनि यसो हेरेँ साउन्ड साउन्डको पनि काम ठिक छ, यसो हेरेँ सिनेमाटोग्राफर पनि काम ठिक छ, फिल्म राम्रै आइरहेछ होइन, यसो हेर्छु होइन, अब होइन चिफ असिस्टेन्ट डाइरेक्टर ड्रेसम्यानहरूले पनि राम्रै गरिरहेछन् सबैलाई, तर मेकअपको काम चाहिँ मलाई चित्त बुझ्दैन थियो होइन, मेकअप किन यस्तो, किनभने मेकअप एकदमै भद्दा र के हुन्थ्यो क्या हाम्रो फिल्म लाइनमा त्यतिखेर होइन, अनि मलाई लाग्थ्यो यस्तो चाहिँ होइन भद्दा के मेकअप चाहिँ किन होला होइन, अति नै बढी भयो नि भन्ने फिल हुन्थ्यो, सायद त्यसकै झुकावले पनि आज चाहिँ होइन यहाँ छु होला म जस्तो लाग्छ, जस्तो नि हामी सामान्य मान्छेहरू अब केही भेट्यो भने जस्तो फेयर एन्ड ह्यान्डसम भनौँ, अहिले केटाहरूले पनि युज गर्छन्, हामी पनि कहिले काहीँ युज गर्छौँ, यसो भेटिन्छ केही निकालिन्छ सरक्क अनुहारभरि पुरै हातले दलिन्छ, अझ यो हत्केलामा लाएर पुरै दलिन्छ सर, यसो ऐना हेरौँ अलिअलि मिलो हिँडिहालिन्छ, हामीले जानेको मेकअप भनेको सर केही कुरा दल्ने मात्रै छ, तर मेकअप त धेरै भास छ हजुर, कसरी मेकअपमा के कुराहरू जस्तो युजली आउँछन् यसो होइन, अब फेसियल मेकअपकै कुरा गरौँ, अब यस्तो हुन्छ सर, अब मेकअप अब कुन ठाउँको लागि कुन ओकेजनको लागि र चाहिँ कसरी गर्ने भन्ने मात्र कुरा हो, अब जस्तै तपाईँ अफिस जानु हुनुहुन्छ भने अब यदि तपाईँ जेन्ट्स हुनुहुन्छ भने लगभग मेकअप त परेन होइन, अब यदि तपाईँ चाहिँ होइन गर्नु नै हुन्छ भने तपाईँको त्यसको लागि चाहिँ तपाईँले हल्का चाहिँ तपाईँले सनब्लक लगाउन सक्नुहुन्छ होइन फेसमा होइन, सनब्लकलाई सट लगायो अनि पछि चाहिँ त्यसपछि चाहिँ तपाईँले तपाईँकै फेस टोनको पाउडर तपाईँले लुज पाउडर पनि लिन सक्नुहुन्छ अथवा चाहिँ कम्प्याक्ट पनि, तर फेस टोन भन्दा चाहिँ तपाईँ बाहिर जानु भएन, यो फेस टोन भन्नाले अलिकति होइन, अब यो फेस टोन भनेको चाहिँ तपाईँको चाहिँ
अनुहारको रङ के रङ रङ है अब जस्तै तपाईँको चाहिँ कसैको चाहिँ होइन व्हाइट फेस हुन्छ होइन अब चाहिँ त्यसलाई चाहिँ होइन मिल्की फेस पनि भनिन्छ व्हाइट फेस पनि भनिन्छ अब तपाईँको चाहिँ कसैको चाहिँ तपाईँको चाहिँ होइन गाउँ गोरो भन्छौँ होइन जस्तै होइन व्हाइटेस्ट व्हाइट भन्छौँ होइन व्हाइट व्हाइट अनि अब चाहिँ कोही भनेको अब जब तपाईँको रातो वर्णका मान्छे हुन्छन् र अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ कालो वर्णका मान्छे हुन्छन् होइन हो यो चाहिँ चारवटा टोनमा चाहिँ हामीले चाहिँ चारै आफ्नो चाहिँ जुन टोन हो त्यो टोनलाई पहिचान गरेर चाहिँ हामीले चाहिँ फाउन्डेसन र कम्प्याक्टहरू चाहिँ छान्नुपर्छ अथवा चाहिँ लुज पाउडरहरू छान्नुपर्छ किनभने त्योभन्दा बाहिर गएपछि कस्तो हुन्छ भने जस्तै हाम्रो फेसभन्दा त्यो चाहिँ होइन कम्प्याक्टहरू अथवा चाहिँ फाउन्डेसन व्हाइट भयो भने त्यो एकदम निलो हुन्छ जस्तै ब्ल्याकमा हामीले चाहिँ व्हाइट लगायौँ भने त्यसको टोन चाहिँ घाममा निस्केपछि एकदम ब्लु टोन आउँछ त्यसले राम्रो देख्दैन हो त्यो भएर हामीले चाहिँ आफ्नो फेस जुन छ त्यही टोनको जस्तो कि मेकअप भनेको चाहिँ यस्तो हुनु पऱ्यो कि कसैले मेकअप गरेको भनेर नोटिस नगरोस् क्या होइन ए आज फलानुको फेसमा कस्तो चमक आएको है होइन अहिले के गरेछ आज होइन मेकअप पो गरे हो कि अथवा के कस्तो चमक आएको है भन्ने होस् क्या मान्छेलाई भन्ने ला मलाई चाहिँ त्यो लाग्छ किनभने मेकअप चाहिँ ठ्याक्कै देखिनु भएन जस्तै यसको ब्राइटनेस चाहिँ देखिनु पऱ्यो होइन फेस जस्तै हिजो अस्तिभन्दा फरक त देखिनु पऱ्यो किन मेकअप हो नि त अनि मेकअप गरिसकेपछि फरक त देखिनु पऱ्यो होइन तर हिजो अस्तिको भन्दा ब्राइट देखिनु पऱ्यो तर विदाउट एनी मेकअप गरे नेचुरल पनि यस नेचुरलमा तपाईँको चाहिँ एकदम ब्राइट देखिनु पऱ्यो कि मान्छेले सुधा एले चाहिँ केही चाहिँ गरेको छ यो मान्छेले कस्तो ब्राइट होइन हिजोको भन्दा यसको फेस चाहिँ भन्ने चाहिँ हुनु पऱ्यो त्यति मात्रै अनि अब हाम्रो अब चाहिँ होइन लेडिजहरूले पनि अफिसको लागि होइन अब सफ्ट लिपस्टिक अब आफ्नो होइन ड्रेससँग अब होइन मभन्दा होइन धेरै जान्ने हुनुहुन्छ कतिजना अहिले होइन अब सबको हामीले चाहिँ सिर्फ तपाईँको सनब्लक अनि चाहिँ कम्प्याक्ट अथवा लुज पाउडर त्यति मात्र पनि काफी हुन्छ तर चाहिँ लुज पाउडर चाहिँ तपाईँको चाहिँ होइन 8 ओजको भयो भने चाहिँ कस्तो भने एउटा चाहिँ सामान चाहिँ कस्तो पाउँछ भने तपाईँको चाहिँ हाफ कभरिङ र फुल कभरिङ भन्ने हुन्छ कि यो चाहिँ कम्प्याक्टहरू पनि फाउन्डेसन पनि अब जस्तै तपाईँको चाहिँ 80% कभरेज पनि पाउँछ फुल कभरेज पनि पाउँछ 50% कभरेज पनि पाउँछ तर अब हामीले चाहिँ लिँदाखेरि यदि हामीसँग फेयर स्किन छ भने हामीले चाहिँ 80% कभरेजको छान्नु पऱ्यो तर हामीसँग हल्का चाहिँ स्किनमा अलिकति स्पटहरू छन् अब केही अब होइन होइन एक्नेका दागहरू छन् होइन अब चाहिँ त्यस्तो चाहिँ छ भने चाहिँ हामीले चाहिँ 100% कभरेजको चाहिँ एउटा फाउन्डेसन अथवा 100% कभरेजको कम्प्याक्ट पाउडर र हामीले चाहिँ अनि सनब्लक हजुर अलिकति पर्सनल कुरा पनि गर्नु जस्तो तपाईँ अरूलाई मेकअप पनि गर्नुहुन्छ मेकअप गर्ने अब आइडियाहरू पनि सिकाउँदै हुनुहुन्छ आफूलाई चाहिँ मेकअप गर्न अल्छी लागेर हो या यो दाढी पनि पाल्नु भएको छ होइन के छ यसको रहस्य के हो ए होइन यो चाहिँ साउन भएर हो म साउनभरि चाहिँ 1 महिना चाहिँ मेरो व्रतै हुन्छ म चाहिँ जहिले पनि अरू चाहिँ म खासै त्यस्तो अब व्रत गर्ने टाइम पनि हुँदैन अथवा मान्दिनँ हुँदैन साउन चाहिँ म चाहिँ एकदमै पूर्ण रूपले चाहिँ म मान्छु किनभने म एकदम महादेवको म चाहिँ अब मेरो चाहिँ होइन आराध्य देव पनि हुनुहुन्छ महादेव हो अनि त्यो भएर साउनमा चाहिँ म यस्तै हो यो अब काट्दिनँ र फेरि अर्को एउटा स्पेसल कुरा के छ भने साउन मेरो चाहिँ जन्म महिना पनि हो होइन अनि त्यो भएर र मेरो अब चाहिँ भन्नुपर्दा मेरो चाहिँ बर्थडे पनि आजै हो अनि त्यो भएर अब यो चाहिँ जन्म महिना भयो नि हाम्रो अब सानैदेखि बुवाहरूले दाढी कपाल नङहरू केही पनि काट्नुहुन्न जन्म महिनामा भन्ने एउटा त्यो ऊ पनि परेको छ अनि त्यो भएर अब साउन्डमा चाहिँ म पाल्छु यो हामी चिनारी मिडियाको लागि पनि आज लक्की डे परेछ होइन यहाँको जन्मदिन पनि हामीलाई पहिला थाहा भएको हामी अलि स्पेसल पनि गर्नुपर्थ्यो होइन यो खासै अब व्रत बसेको भएर अब खासै मैले अब कसैलाई पनि अब ऊ पनि गरेँ होइन अब यो व्रत पुगेपछि चाहिँ अब साथीभाइहरूले केही गरौँला भनेर पनि हो फेरि फिल्म लाइनतिरै फर्क्यौँ कस्तो हुन्छ भने कुरा चाहिँ त्यही घुमी फिरी रुम्जाटार भने जस्तो नि अब यता गऱ्यो सडकमा बाटो राम्रो छैन भन्यो के छैन भन्यो पुगिहाल्छ राजनीतिमा त्यसपछि अब यसो भयो उसो भयो कलेज गयो यो ड्रेस भन्यो प्रेममा जान्छ होइन एउटा कोण हुन्छ जस्तै अब हामी फिल्म लाइनमा किनभने यताउता गऱ्यो फिल्ममै जाउँ पछिल्लो यहाँले मेकअप गर्नुभएको फिल्म कुन फिल्म हो पछिल्लो अहिले लेटेस्ट मेरो चाहिँ चलेर सिद्धिएको भनेको पञ्चायत हो अनि त्योभन्दा अगाडि प्रेम गीत 2 होइन अब अहिले मेरो कागजपत्र भन्ने आउँदैछ देन अहिले म चाहिँ सिंहदरबार भन्ने टेलिसिरियल जुन हाम्रो गौरी मल्ल दिदी हुनुहुन्छ होइन प्रधानमन्त्री क्यारेक्टरमा जुन यहाँहरूलाई पनि थाहा होला पहिला पनि यहाँ थियो हजुर अहिले म त्यसैमा छु
अब जस्तो नि पहिला यहाँले अब जस्तो करिश्मा मानन्दर हेर्नुलाई पनि मेकअप गर्नुभयो, अब अहिले आएर प्रेम गीत लगायतकाहरूमा एकदम युवा यङ होइन अहिलेको नयाँ जेनेरेसनको स्टारहरूलाई पनि गरिरहनु भएको छ, कतिको काम गर्न रमाइलो हुन्छ पुरानोसँग या नयाँसँग? होइन यस्तो अब पुरानोसँग काम गर्दा चाहिँ कस्तो हुन्छ भने अब रमाइलो हुन्छ पुरानोसँग पनि होइन एकदमै, किनभने हामीले नजान्ने कुरा पनि उहाँले सिकाउनुहुन्छ होइन, अब किनभने भनौँ न अब होइन अब सबैको अब चाहिँ नाम लिँदा अब चाहिँ कसलाई गाह्रो, तर होइन दुई चारजना पुराना आर्टिस्टहरू यस्तो हुन्छ कि आँखामा राख्दा पनि नबिझाउने होइन, किनभने उहाँलाई सबै चिज थाहा छ होइन, अमृत मठाले गल्ती गरिरहेछ मेकअपमा भने पनि उहाँले केही भन्नुहुन्न होइन, र चाहिँ बिस्तारै आफैले खै अथवा पफ्रियो अथवा अमृत यसलाई यसो गर्दा चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ थट छ सुनाइहाल्नुहोस् न, जस्तो तपाईँलाई आँखामा राख्दा नबिझाउने होइन होइन होइन, अब जस्तै अब होइन अब जस्तै अहिलेको लागि अब जस्तै अब करिश्मा दिँदै हुनुहुन्छ होइन, अब जस्तै अब होइन निता ढुङ्गाना भइन् होइन, जस्तै अब होइन सरोज खनाल दाई हुनुभयो होइन, जस्तै पञ्चायतमा चाहिँ उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको हो होइन, के किनभने उहाँको मेकअप पनि त्यस्तै थियो होइन, अलिकति क्रिटिकलै मेकअप थियो जुन उहाँलाई चाहिँ होइन 75 वर्षको चाहिँ होइन बुढा बनाउनु पर्ने थियो, लगभग त्यो मेकअप तपाईँको 2.5 घन्टा लाग्थ्यो होइन, जस्तै त्यसमा उहाँले त्यो मेकअप जस्तै लेटेक्स मैले अनुहार लगाएर चाहिँ मैले चाहिँ होइन नयाँ होइन प्रविधिबाट चाहिँ मैले होइन बुढो बनाएको थिएँ उहाँलाई, जस्तो रियल नै रिङ्गल जस्तो देखिने गर्छ जुन हामीले पहिला होइन पेन्सिलहरू युज गरेर चाहिँ हामीले होइन रिङ्गल गर्थ्यौँ, त्यो मैले पेन्सिल होइन टोटल्ली होइन अभोइड नै गरेको थिएँ त्यो पञ्चायतमा किनभने नयाँ केही गरौँ भनेर, लगभग उहाँले त्यो मेकअप लिएर अमृत होइन तिमीलाई नि गाह्रो हुन्छ मलाई नि गाह्रो हुन्छ म आज यतिकै सुत्छु भोलि मेकअप यसैमा मेकअप गर्ने अनि त्यहाँदेखि हामी भोलि साँझ मात्र मेकअप पुस्ने, किनभने दुई दिन त मलाई नि गाह्रो हुन्छ नि है, उहाँले अब त्यतिसम्म चाहिँ होइन कोअपरेट गर्नु, सायद मलाई लाग्छ कि अब होइन हुन त अब होइन नयाँले नयाँसँग त मैले त्यसरी काम गरेको छैन यस्तो प्रोजेक्टमा होइन, तर यदि होइन नयाँ अथवा भावभन्दा चाहिँ अरू आर्टिस्ट हुनुभएको भए सायद त्यो दिनदिनै होइन होइन फुकाल्नै 1 घन्टा लाग्थ्यो त्यो होइन, मेकअप लगाउनु 1.5 घन्टा लाग्थ्यो होइन, उहाँले जे होस् होइन त्यति एकदमै हेल्प गर्नुभएको हो नि त, सायद उहाँले ए हुँदैन अमृत मेरो मेकअप बिग्रिन्छ तिमीले जसरी नि गर्नै पर्छ भोलि बिहान सुटिङ ढिलो भयो नि होस् के भयो त मेरो अनुहार ठुलो हो होइन त्यो चिज चाहिँ भन्नु भएन, सायद अहिले नयाँले भन्थे कि है तर क्वेसन मार्क है भन्छन् भन्ने गाडी छैन भन्थे कि भन्ने कुरा हो, अब जस्तै चाहिँ होइन त्यसमा तपाईँको जस्तै अहिले होइन सिंहदरबारमा होइन गौरी मम्मी हुनुहुन्छ होइन, अनि आएर चाहिँ त्यसपछि अब चाहिँ मैले चाहिँ उनी गर्नु पर्दाखेरि अहिले पछिल्लो नामै बिर्सेँ क्या मैले होइन ठिकै छ होइन त्यो हो, अब जस्तै तपाईँको चाहिँ कस्तो हुन्छ नि अब होइन काम गर्न सबैसँग रमाइलो हुन्छ, जस्तै अब चाहिँ अब चाहिँ अहिलेकोमा चाहिँ के छ भने जस्तै मलाई चित्त नबुझेको कुराहरू चाहिँ कस्तो हुन्छ भने हामीले पनि राम्रैसँग बोकेका हुन्छौँ होइन, किनभने हामीलाई पनि हाम्रो काम देखाउनु छ राम्रो गर्नु छ, तर हाम्रो एउटा समस्या के हो भने हामी ट्राभल गर्छौँ होइन होइन ज्यादातर हामी ट्राभल गर्छौँ, त्यो भएर हामीले हामीलाई बोक्नलाई सजिलो हुने र एउटै सामानले चाहिँ मल्टिपर्पज जस्तै एउटै सामानले आइसेडो एउटै त्यही चाहिँ आइसेडोले कन्ट्रोल होइन त्यही चाहिँ आइसेडोले चाहिँ आइब्रो गर्न मिल्ने सामानहरू चाहिँ हामी बोकेका हुन्छौँ होइन, तर हाम्रो चाहिँ अनि पुरानो आर्टिस्टहरूले बुझ्नुहुन्छ र नयाँ आर्टिस्टले होइन दाइ यो खोइ त यो त आइब्रो बनाउने नै छैन यसरी त कसरी हुन्छ दाइ खोइ यो त नोज कटिङै छैन कसरी हुन्छ यो एउटै आइसेडोले चाहिँ कसरी गर्दा तपाईँले छुट्टा छुट्टै राख्नुपर्छ होइन भनेर भन्नुहुन्छ होइन, उहाँले भनेको नि ठिक हो होइन, तर हामी त ट्राभल गर्छौँ हामीसँग चाहिँ धेरै सामान बोक्दा त होइन गाह्रो हुन्छ हामीलाई पनि होइन, त्यो भएर हामीले एउटै सामानले मल्टिपल राख्छौँ र अहिलेका अलिकति ट्रेजरहरू चाहिँ त्यो चाहिँ अलिकति चाहिँ होइन बुझिदिनुहुन्न हाम्रो समस्या होइन, अब हामीले सकेसम्म अब हामीले एक ठाउँमा बसेर जस्तै मैले पार्लर खोलेको भए मैले एवन सामानहरू मैले राख्ने हरेकको छुट्टा छुट्टै होइन, अब हामीले त्यो भएर अब हामीले होइन बाध्यतावश होइन मल्टिपर्पज सामानहरू बोकिदिनुपर्छ होइन, अनि त्यो भएर चाहिँ उहाँहरूलाई अब अलिकति होइन त्यस्तो चाहिँ आपत परे खण्डमा होइन अब जस्तै अब डाँडा चुचुरा हिमाल डाँडा काँडा गएको बेलामा होइन काठमाडौँमै भएको बेला त हामी चाहियो भने हामी होइन तुरुन्तै पनि 1 घन्टाभित्र हामी किनेर चाहिँ होइन उपलब्ध गराउन सक्छौँ, अनि त्यहाँदेखि उहाँहरूले चाहिँ त्यस्तो बेला चाहिँ अलिकति हामी जस्ता मेरो बारिसहरूलाई होइन अब त्यसलाई के भनिन्छ भने कोअपरेट गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ, जस्तो यो फिल्महरू जुन बाहिर आउँछ यसमा धेरैजनाको हात हुन्छ होइन धेरैजनाको स्पेसिफिक रोल हुन्छ, अब मेकअप म्यानको त झन् बढी नै हुन्छ जो बाहिर त्यति
प्रचारमा हल्लामा त्यति आउँदैन. जस्तो फिल्म बाहिर आइसकेपछि हिरो हिरोइनसँग अटोग्राफ लिने, अब फोटोहरू खिच्ने, अहिले त सेल्फीको कुरा छ, सेल्फीहरू लिने, त्यसपछि नम्बरहरू माग्ने, तपाईँलाई जस्तो अमृत दाई तपाईँको नम्बर दिउन् भनेर कतिको मान्छेहरूले मागिरहन्छन्? होइन, अब यस्तो हो सर, अब नचिनेको मान्छेले त माग्ने नै भएन. त्यो त को भइहाल्यो होइन, अब नचिनेसम्म त को भएन होइन. अब होइन, अब देउते यार अगाडि उभिए नि भगवान् भनेर उहाँले चाहिँ होइन नभनिकन थाहा नपाइकन त होइन कसलाई चाहिँ होइन दर्शन गर्ने होइन. हो त्यही हिसाबले जस्तै अब थाहा पाएको ठाउँमा होइन धेरैले माग्नु भएको छ दाइ होइन. अब जस्तै होइन सुटिङमा पनि होइन काम गरेर आउँछ दाइ, मलाई तपाईँको चाहिँ कस्तो राम्रो लाग्यो, तपाईँको नम्बर दिन्न अथवा होइन. युवाहरू बढी या युवतीहरू कसले बढी माग्छ? होइन, अब यस्तो हुन्छ सर, अब युवा युवती भन्नाले अब स्पेसल्ली फर अब चाहिँ तपाईँको चाहिँ अब होइन लेडिजहरूले नै ज्यादा माग्छन्. तर अब चाहिँ होइन कति ठाउँमा चाहिँ मैले चाहिँ यस्तो भेटेको छु कि सुटिङ जाँदा दाइ मलाई चाहिँ एकदम मन पऱ्यो, जस्तै होइन काम गर्ने साथीहरू अथवा त्यहाँ होइन वरिपरिका होइन लोकल मान्छेहरू, दाइ मलाई ल तपाईँको मेकअप एकदम मन पऱ्यो, अब हामी सुटिङ गरेर चाहिँ बोलिन्छ पनि उहाँहरूसँग, पनि नबोल्ने कुरा भएन होइन. म त्यसो पनि फ्रेङ्क मान्छे, अब उहाँ चाहिँ बोल्नु ल दाइ तपाईँको मलाई गफ पनि मन पऱ्यो दाइ, मेकअप पनि मन पऱ्यो, ल मेरो चाहिँ बिहामा दाइ तपाईँले मेकअप गरिदिनुपर्छ, मलाई नम्बर दिनुहोस् त तपाईँको होइन भनेर माग्ने नि हुनुहुन्छ. अझ एक दुई ठाउँमा त ल दाइ मेरो बिहामा चट्ट चाहिँ होइन मेरो चाहिँ होइन बुढीको मेकअप गर्न तपाईँलाई बोलाउँछु भन्ने मान्छे पनि हुनुहुन्छ होइन, राम्रो देखाउनु पऱ्यो भनेर. त्यो ठाउँ ठाउँमा जस्तो अब अलि पहिला अब जस्तो अहिले पनि चलिराख्नु भएको छ हाम्रो सदाबहार नायक राज समाल होइन, उहाँ कलाकार हुनुहुन्छ, जस्तो उहाँहरूलाई चाहिँ अब सुटिङहरूमा भेट्दा पनि आई लभ यु राजेश होइन यसरी पुरा ठुलो साउन्डमा चिच्याएर होइन त्यो खालको छ, कसैले तपाईँलाई आई लभ यु अमृत भनेर त्यसरी चिच्याएर? ए होइन, त्यस्तो त हुँदैन होइन. अब हामीलाई अब त्यस्तो भएन, अब लगभग मैले अघि भन्दा राजदाई कुरा भन्दा शकुन्तला फिल्ममा पनि राजदाईले एकदमै धेरै होइन उहाँले होइन धैर्य गरेर होइन मलाई चाहिँ होइन हेल्प गर्नुभएको हो. राजदाईले भने जस्तो त्यसमा चाहिँ लेडिज बनाउनु पर्ने थियो राजमारलाई, सायद तपाईँले हेर्नु पनि भयो होला, त्यसमा पनि उहाँले चाहिँ मलाई एकदमै है राजदाईले चाहिँ त्यतिखेर एकदमै डिजर्भ नै होइन काम गर्नुभएको हो. उहाँले सायद होइन त्यति होइन दुई तिन घन्टाको होइन धैर्य होइन नम्बर दिनुभएको भए सायद मैले त्यतिको चाहिँ गर्न सक्दिनँ थिएँ होला. त्यसमा चाहिँ मैले होइन अघि मैले भन्दै थिएँ कुरा ऊ पनि भयो होइन. र लगभग होइन यस्तो हो सर, पुरानो मान्छेमा के हुन्छ भने उहाँले दुःख देख्नु भएको छ होइन, उहाँले होइन दुःख बुझ्नु भएको छ, कसरी फिल्म बन्दैछ, कसरी आइयो फिल्म, कहाँ थियो उहाँहरू आउँदाखेरि होइन, कसरी बन्थ्यो अहिले कहाँ पुग्यो, अब यी होइन होइन मेकअप गर्ने भाइहरू दाइहरू साथीहरू कसरी कहाँबाट आएर कसरी कहाँसम्म पुग्दैछन् भने उहाँहरूलाई हेक्का छ. अहिले त समय पनि बदल्यो, जस्तो अब जन्मिने बित्तिकै बाहिर चोकमा निस्किँदा कस्मेटिक पसल हजुर युट्युबमा खोल्यो हाउ टु युज होइन त्यो आइरहेको छ. अब यो नयाँ वातावरणले पनि यी कुराहरू भयो हजुर हो होइन, तर हुनु पनि राम्रो हो किनभने होइन नयाँ होइन जेनेरेसनले गर्दा हामी पनि चेन्ज हुनु पाएको छ नि त. सायद होइन नयाँ जेनेरेसन चेन्ज नभएको भए अथवा होइन हामी होइन चेन्ज हुन होइन बाध्य हुन्थेन होला नि त होइन, त्यो पनि हुनसक्छ किनभने एउटै ट्रेन्ड गइरहेको भयो त होइन हामी पनि होइन चेन्ज हुँदैन होला नि त होइन. पहिलाभन्दा होइन धेरै चेन्ज भइरहेको छ र होइन न्यू जेनेरेसनसँग काम गरेर तपाईँको अझै पनि हामी होइन चेन्ज भइरहेको छ होइन. थुप्रै नयाँ जस्तै होइन उहाँहरूलाई मैले त्यो भन्न खोजेको होइन कि उहाँहरूबाट चाहिँ हामीले पनि अझै होइन थुप्रै नयाँ टेक्निकहरू पनि सिकेका छौँ होइन. जस्तै हामीलाई होइन गाह्रो लाग्ने कामहरू हामीले थुप्रै सिकेका छौँ किनभने होइन त्यसलाई चाहिँ छिटो छरिताबाट चाहिँ होइन काम गर्ने गुण चाहिँ त्यो होइन नयाँ मेकअपको ट्रेन्डहरूमा छ अहिले, जुन हामीले पहिला चाहिँ अलिकति गाह्रो तरिकाले गरेर हुन्थ्यो त्यही कामलाई होइन भने होइन नयाँ ट्रेन्डमा चाहिँ त्यही कामलाई चाहिँ होइन छिटो छरितो गर्ने तरिका पनि छ होइन. त्यो तरिका पनि हामीले चाहिँ धेरै नै सिकेका छौँ हजुर. अब हामी लगभग अन्त्यमा छौँ होइन, जस्तो मेकअप सम्बन्धी हामीले पुस्तकहरू पढ्न खोज्न होइन रिसर्चहरू गर्न पायौँ भने त्यति धेरै पाइँदैन. यहाँले एउटा सायद बुक लेख्दै हुनुहुन्छ मेकअप सम्बन्धी, बजारमा आउँछ भने के छ केही सम्भावना कहिले हजुरलाई हाम्रो मैले होइन दर्शक त्यो त हो. अब मैले कसैलाई भने त थिइनँ, अब हजुरलाई कसरी थाहा हो होइन. अनि लेख्दैछु सर, तर पनि अब लेख्दाखेरि लगभग त्यो मेरो आधी भइसक्यो होइन, जति मैले जानेको छु त्यसमा मैले राखेको छु लाग्छ. त्यो चाहिँ होइन नयाँ आउने मान्छेहरूलाई एउटा नयाँ होइन काम गर्नको लागि धेरै नै होइन उपयोगी हुन्छ. र मैले अहिले चाहिँ स्पेसल इफेक्ट मेकअपको पनि ट्रेनिङ लिइरहेको छु, जस्तै अनलाइनबाटै अहिले मैले पढिरहेको छु र म चाहिँ बाहिर जाने तर्फमा पनि छु होइन, त्यही होइन उच्च शिक्षाको लागि होइन स्पेसल इफेक्ट मेकअप होइन प्रोस्थेटिक मेकअप प्लस मास मेकअप होइन तिनटै
कुछ एउटा चाहिँ हैन प्याकेज बनाएर चाहिँ म हैन बाहिर जादैछु त्यसलाई प्रोसेसिङ छ मैले चाहिँ बुक निकाली पनि सक्थे होला र मलाई हैन दुजा जना सरहरुले हैन साथीभाइहरुले के भन्नु भने यो यो भन्दा पनि अब तैले चाहिँ अहिलेको लागि अब यो मास्क मेकअप पनि चाहिँ हैन इन्क्लुड गरेर चाहिँ हैन निकाल्दाखेरि राम्रो हुन्छ जुन एउटा चाहिँ हैन किताब किन्ने मान्छेले हैन पूर्ण प्याकेज पाओस् न मेकअपको जस्तै बेसिक मेकअप देखि लिएर तपाईको चाहिँ हैन मास्क मेकअप जस्तै तपाईको चाहिँ मास्क मेकअप भनेको चाहिँ जस्तै हामीले चाहिँ फिल्ममा चाहिँ हैन अब हैन रूप परिवर्तन गर्छौं हजुर हैन लगभग नेपालीमा चाहिँ मास्क मेकअप त भएको छैन हैन तर स्पेशल इफेक्टहरु चाहिँ हैन भयो जस्तै मैले चाहिँ चपली हाइट 2 मा चाहिँ मास्क मेकअप युज गरे थिए त्यो कुइएको लास देखाउनको लागि हाम्रो हैन पारमिताको उनलाई चाहिँ 1.5 महिना अगाडि चाहिँ मैले मारेर गाडिएको हुन्छ पछि उसको भएपछि त्यो चाहिँ 1.5 महिना पछिको त्यो चाहिँ हैन खोल्दाखेरिको चाहिँ मैले बनाएको थिए मास्क युज गरेर हैन टाइमको पारमिताको उ गरेर हो लगभग चाहिँ हो त्यस्तै चाहिँ मेकअपहरु म चाहिँ त्यसमा चाहिँ अब हैन सिक्दाखेरि किनभने मैले चाहिँ औपचारिक रूपमा अलिकति म चाहिँ हैन दक्ष छैन किताब निकाल्नको लागि त्यसको लागि अनि त्यो भएर अहिले अब चाहिँ त्यहाँ गएर हैन 3 महिनाको चाहिँ ट्रेनिङ पछि म चाहिँ प्रोसेस गर्छु अब आशा गरौँ अब अलिकति राम्रो र मैले सोचेको जस्तो भयो भने अर्को वर्ष सम्ममा चाहिँ कि हैन किताब चाहिँ बजारमा आइपुग्छ होला र जहाँसम्म लाग्छ मैले लेखेको किताबहरू जस्तै अरू अरू पनि हैन किताबहरू त हैन निस्केका छन् धेरै छैन किन मैले पनि धेरै नै खोजेँ मेकअपका किताबहरू हैन उपयुक्त किताब राम्रो भेटिन र एउटा केही राम्रो दिउँ न हैन म जस्ता हैन मेकअप गर्न खोज्ने हैन म जस्ता मान्छे धेरै होला उहाँहरूलाई भने तर जोस् यदि एउटा भन्छु सायद अब म त्यस्तो लेखक पनि होइन राम्रो लेखिनँ होला र उहाँहरूले त्यो किताब पढ्दाखेरि चाहिँ हैन छ्या यसले चाहिँ यस्तो गरे चाहिँ यस्तो पनि बुक हुन्छ चाहिँ भन्नुहुन्न उहाँलाई चाहिँ निकै नै होइन उपयोगी हुन्छ हजुर अब अन्तिममा एउटा कुरा जस्तो तपाईँलाई मैले कुनै प्रश्न यो सोधिदिएको भए हुन्थ्यो भन्ने केही थियो हजुर होइन त्यस्तो चाहिँ केही होइन अब एउटा अब मेकअप सम्बन्धी नै प्रश्न हो सबै चिज होइन अब स्पेसली मेकअपको बारेमा चाहिँ अब होइन सोधिदिए हुन्थ्यो भन्ने लाग्थ्यो जस्तै अब त्यो होइन किताब आउँदाखेरि चाहिँ मैले नै भनिहालेँ होइन अब चाहिँ त्यो चाहिँ स्पेसली इफेक्ट चाहिँ वास्तवमा अब चाहिँ मैले नै भन्दा कस्तो हुन्छ भने अब फिल्ममा होइन क्यारेक्टरहरू बनाउँदाखेरि युज गरिन्छ होइन जस्तै अब हामीले होइन अडियो फिल्महरूमा धेरै हेर्छौँ होइन अब तपाईँको अब त्यो चाहिँ के हो भने तपाईँको चाहिँ हामीले चाहिँ दैनिक युजमा पनि त्यसलाई जस्तै त्यो चाहिँ प्रोस्थेटिकले चाहिँ अब हाम्रो चाहिँ दैनिक जीवनमा चाहिँ कसरी काम गर्छ भन्दाखेरि जस्तै अब मानव कसैलाई चाहिँ लिप ठुलो बनाउनु छ अथवा चाहिँ लिप चाहिँ सानो बनाउनु छ अथवा होइन अब मानव ब्रेस्ट बढाउनु छ अब चाहिँ त्यसलाई चाहिँ यो चाहिँ प्रोस्थेटिक मेकअपबाट मास्क मेकअपबाट मेकअप गरेर पहिला हेरेर कस्तो देखिन्छ त मैले लिप बढाउँदा कस्तो देखिन्छ मैले चाहिँ होइन यो चाहिँ होइन अब यो चाहिँ नोज बढाउँदा कस्तो देखिन्छ नोज घटाउँदा कस्तो देखिन्छ होइन भन्ने हो त्यो होइन कस्मेटिक सर्जरी चाहिँ गर्ने मान्छेको लागि पनि त्यो एकचोटि चेक गर्नलाई चाहिँ त्यो होइन 2-4 घन्टाको लागि चाहिँ एकदम युजफुल हुन्छ त्यो मेकअप चाहिँ जस्तै युज अब होइन त्यस्तो मान्छेले चाहिँ होइन प्रोस्थेटिक मेकअप आर्टिस्ट कहाँ गएर उहाँले चाहिँ ल मलाई चाहिँ यस्तो गर्नु छ मलाई यो किसिमको चाहिँ लिप बनाउनु छ एक्चुली यो यो मेकअप गरेर चाहिँ लिपमा होइन हेरौँ न भन्दाखेरि उहाँले चाहिँ जुन त्यो पहिला राम्रो देखिने कि नराम्रो देखिने आफूलाई चाहिने कि नचाहिने जस्तै बनाइसकेपछि त सिद्धियो होइन अब त्यसलाई उ गर्नु त मिलेन होइन हो त्यो भएर चाहिँ होइन कस्तो देखिन्छ भनेर उहाँले पहिला नै चेक गर्नु पाउनुहुन्छ र फिक्स हो ल यो चाहिँ मलाई राम्रो देखिन्छ भनेर उहाँले चाहिँ गर्नु पाउनुहुन्छ हजुर यहाँले हाम्रो कार्यक्रमको लागि आफ्नो व्यस्त समय हुनाहुँदै समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर तपाईँहरूलाई पनि धन्यवाद मलाई यहाँ आएर चाहिँ आफ्नो होइन दुई शब्द चाहिँ होइन राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर हस् यहाँहरूले आज हेर्नुभयो अमृत मराठासँगको कुराकानी उहाँले मेकअपको अलिकति हिस्ट्री अलिकति डेभलपमेन्ट त्यसपछि केही आफ्नो व्यक्तिगत कुराहरू पनि राख्नुभयो र पछिल्लो चरणमा आएको जुन स्पेसल मेकअप र मास्क मेकअपका कुराहरू पनि गर्नुभयो अब यहाँहरू यदि फिल्म बनाउँदै हुनुहुन्छ एउटा हलिउड बराबरको फिल्म र एउटा मेकअप म्यान खोजीमा हुनुहुन्छ भने पनि यहाँले मलाई लाग्छ आजबाट एकजना फेरि वान अफ द ग्रेटेस्ट मेकअप म्यान पाउनु भएको छ उहाँ स्थापित हुनुहुन्छ चिन्नुहुन्छ सबैले अब केही यो लाइनदेखि बाहिरको साथीहरूले मात्र उहाँलाई अलि नचिन्न सक्नुहुन्छ आजको कार्यक्रममा हामीले यति नै राख्यौँ हामी फेरि पनि निरन्तर विविध विषयमा कुराकानी लिएर आउनेछौँ यहाँले कार्यक्रम हेरिदिनु भयो यसको लागि यहाँलाई पनि धन्यवाद हाम्रो चिनारी मिडिया हेर्दै गर्नुहोला नमस्ते